त्यो जनताले खोजेका युवा नेतृत्व तपाईको रवि लामिछाने हुन सक्छन् हैन, अब हाम्रो कुलमान घिसिङ हुन सक्छन् हैन। यस्ता व्यक्तित्वलाई ल्याएर अब स्वतन्त्र नागरिक स्तरबाट सरकार बनाउनु पर्छ। त्यो नागरिक सरकार चाहिँ एउटा स्वतन्त्र होस्। जनताले चाहिँ अहिलेको राष्ट्रपति भन्दा बरु राजै ठिक छन् हैन। अब यो दलको कार्यशैली भन्दा चाहिँ बरु राजाकै कार्यशैली ठिक छ भन्ने अवस्था चाहिँ तीनजना प्रधानमन्त्रीहरू सडकमा आएर बस्नुभयो। त्यो के को लागि बस्नु भने त त्यही सत्ता प्राप्ति भएन र केपी शर्मा ओलीले चाहिँ हठात रूपमा एउटा प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री बन्नका लागि रविजी र कुलमानजी चाहिँ तयार हुनुभयो भने कसरी उहाँहरूलाई चुनावमा लडाउन सक्यो? प्रधानमन्त्री केपी शर्माहरूले भारतको आडमा चाहिँ हिन्दू धर्म स्थापित गर्दै राजा स्थापना गर्न सक्छन् भन्ने तपाईँको धारणा? सबै खबर सबैका लागि। नमस्कार, लालीगुराँस.com को यो हो लालीगुराँस संवाद र लालीगुराँस संवादको साथमा म कमल सरगम, क्यामेरामा सिराज गौतम। आज एउटा विशेष बहस हुँदैछ, तपाईँलाई थाहा छ। हुन त केही हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो। केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिदिनु भयो। संसद विघटनको विरुद्धमा यो समय सडक र सदन सबैतिरबाट चर्को विवाद र चर्को विरोध प्रधानमन्त्री केपी शर्मा ओली र यो सरकारको भइराखेको छ। यही समयमा यो अवैधानिक हो र यसरी चाहिँ संविधानको चाहिँ धारा मिचेर प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम गलत हो भन्दै यो विषयलाई अझ चाहिँ सरल रूपमा र यो चाहिँ फिर्ता लिनुपर्छ भन्दै र सम्पूर्ण चाहिँ यो जुन रूपमा पछिल्लो समय आएको घटनाक्रमहरू हो, यो घटनाक्रमबाट प्रधानमन्त्रीले सबै भागीदार हुनुपर्छ, यसको चाहिँ सजाय प्रधानमन्त्रीले भोग्नुपर्छ भन्दै अधिवक्ता कञ्चनजीले चाहिँ रिट दायर गर्नुभएको थियो। उहाँ रिट दायर गर्ने प्रथम व्यक्ति हुनुहुन्छ र सर्वोच्चमा रिट दायर गरिसकेपछि यसको चर्चा र सँगै यो विषयको बहस चल्न थालेको छ। बहस अहिले रोकिएको छ। यसको निराकरण कहिले हुन्छ र जनताले कस्तो नतिजा पाउलान् भन्ने विषयमा आज विशेष अन्तरङ्ग कुराकानी गर्नेछु। आज हामीसँग कञ्चन कृष्ण नेउपाने अतिथिको रूपमा हुनुहुन्छ। कञ्चनजी स्वागत छ। हजुर, धन्यवाद। प्रसङ्ग यही बहसबाटै जाउँ न होइन। पछिल्लो समय तपाईँले मुद्दा दायर गरिसक्नु भएपछि झन्डै 12 जनाको रिट सर्वोच्चमा छ। हेर्नु, सर्वप्रथम चाहिँ हाम्रो देशमा पछिल्लो समय चाहिँ एउटा संविधान अनुसारका कामहरू हुँदै आइरहेकोमा विगत लामो समयदेखि चाहिँ यो जनआन्दोलनका उपलब्धिहरूको चाहिँ एउटा खिलाफमा अब सरकारका व्यक्तिहरूले पनि एउटा भ्रष्टाचारमादेखि लिएर तपाईँको चाहिँ एउटा संविधान र कानुन विपरीतका चाहिँ कार्यहरू गर्ने चाहिँ यो क्रम र सिलसिला पछिल्लो समय यो बढ्दै गयो। यही क्रममा अध्यादेश चाहिँ एउटा सरकारको तर्फबाट अध्यादेश चाहिँ एउटा संसदबाट आउनुपर्ने कानुनलाई छोडेर राष्ट्रपतिले धारा 114 अनुसार चाहिँ प्रधानमन्त्रीको सिफारिसमा जुन अध्यादेश ल्याउनु भयो, त्यो अध्यादेश एउटा चाहिँ गैर संवैधानिक छ र त्यो संविधानको चाहिँ एउटा अध्यादेशको ल्याउने मकसदको विपरीत आएको छ भनेर हामीले चाहिँ सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेका थियौँ। र त्यसबाटै मलाई एउटा आशंका के भइसकेको थियो भने अब एउटा संविधानको चाहिँ मिच्ने क्रम चाहिँ अगाडि बढ्दैछ र यो सरकारले चाहिँ संविधानका प्रावधानहरू कुल्चिएर अगाडि जान्छ भन्ने एउटा आशंका हुँदाहुँदै फेरि चाहिँ सरकारले चाहिँ एउटा प्रतिनिधि सभा विघटन गर्ने जुन एउटा सिफारिस राष्ट्रपति समक्ष गर्यो र राष्ट्रपतिले चाहिँ एउटा त्यो सिफारिसलाई चाहिँ एउटा हल्का रूपमा लिएर उहाँले सल्लाह पनि अरू दलहरूसँग नगरी अब यसमा चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको चाहिँ एउटा सत्तामा टिक्ने बाध्यता थियो होला। तर देश र संविधानको चाहिँ साढे एउटा प्रतिकूल र संविधानको चाहिँ एउटा मूल मर्म र मान्यता विपरीत यो चाहिँ विघटनको सिफारिस राष्ट्रपतिबाट प्रमाणित भएपछि अब यो चाहिँ एउटा संविधानको भायोलेन्स भयो र संविधान प्रतिकूलका कामहरू चाहिँ यो हुँदै गएपछि मैले चाहिँ अब यसको चाहिँ एउटा उपाय सडकबाट चाहिँ सरकारलाई खबरदारी गर्ने थियो। अब हामी कानुनको विद्यार्थीले चाहिँ एउटा अदालतबाट एउटा कानुनी वेबाट चाहिँ यसको निरूपण होस् भनेर अदालतमा रिट लिएर गएको अवस्था हो। तपाईसहित केही उक्त दलकै नेताहरूले पनि रिट दायर गर्नुभएको छ। त्यसको सुनाइ भोलि होला या नहोला आफ्नो ठाउँमा छ।
तपाईँलाई कतिको आशंका छ यो चाहिँ निर्णय सरकारकै पक्षमा हुन्छ भन्ने? अब यस्तो हेर्नुहोस्, अब सरकारले जहिले पनि चाहिँ आफूलाई सजिलो हुने निर्णय गर्छ, त्यसको लागि चाहिँ अदालतले चाहिँ एउटा संविधान कानुनअनुसार छ छैन भनेर हेरिदिनुपर्ने अदालतको एउटा दायित्व र संविधानको संरक्षक र परिपालन गराउन चाहिँ नैतिक बल पनि अदालतसँग छ, कानुनी बल पनि अदालतसँग छ। त्यो अर्थमा अदालतले चाहिँ अब संविधानको अब यो मैले प्रसङ्ग अझै तपाईँलाई खुकुलो भनौँ, हुन त यो विचाराधीन मुद्दा हो होइन, किनभने सर्वोच्चमा पुगेको छ, भोलि यसको निर्णय होला। तैपनि सरल रूपमा हिजोको केही अन्तर्वार्ताहरू हामीले सञ्चार माध्यममा हेर्दै गर्दाखेरि केही जस्तो कानुनविदहरूको प्रसङ्गगत कुराहरू सुन्दै गर्दाखेरि चाहिँ प्रधान न्यायाधीशले पनि अलिकति हिचकिचाइरहनु भएको छ यो विषयमा, अलि छिटो सुनाइ गर्नका लागि अलि हिचकिचाइरहनु भएको छ भन्ने विषयहरू बाहिर आइरहेछन्। तपाईँ एक त्यहाँको रिट दायर गर्ने व्यक्ति पनि हुनुहुन्छ, तपाईँ त प्रत्येक दिन त्यहीँ जानुभएको होला, त्यहाँ कस्तो भइरहेछ छलफलहरू, यसको बहस कहाँ गएको छ? हेर्नुहोस्, अब यो रिट चाहिँ अदालतमा प्रवेश गरेपछि अब मैले पहिलो रिट लिएर गएको थिएँ, हामीले त्यो रिट दर्ता गर्दा चाहिँ एक दिन राखेर भोलिपल्ट चाहिँ नेकपाका संसद दलका सचेतक देव गुरुङ, रामकुमारी झाँक्री लगायत कृष्णभक्त पोखरेलहरू पनि आउनुभयो र उहाँहरूको पनि रिट दर्तापछि सँगै एउटा चढाउने हिसाबले भोलिपल्ट चाहिँ यो पेशीमा चढ्यो र प्रधान न्यायाधीशको एकल इजलासबाट सुनवाई भएर यसलाई चाहिँ संवैधानिक इजलासमा लाने आदेश भयो। अब यी स्वाभाविक प्रक्रिया हुन्, यहाँ चाहिँ हामीलाई केही भएन। अब अदालतको आफ्नै एउटा प्रक्रिया छ, अदालतले चाहिँ एउटा प्रधान न्यायाधीशले चाहिँ संवैधानिक इजलास गठन गर्ने उहाँको आफ्नो अधिकारको कुरा हो र पछिल्लो समय प्रधान न्यायाधीशले चाहिँ त्यो इजलास गठन गर्दा चाहिँ वरिष्ठतम न्यायाधीशहरूलाई चाहिँ नराखी तलको न्यायाधीशलाई राख्नुभयो, तर त्यो रोस्टरबाटै राख्नु भएको छ उहाँले। त्यो भन्ने कुरा विवाद आयो। अब यो कुरामा चाहिँ प्रधान न्यायाधीशको अधिकारको कुरा हो, अब त्यता हामी नजाउँ। अब अहिले चाहिँ अदालतले चाहिँ अस्ति चाहिँ संवैधानिक इजलासले सरकारको नाउँमा कारण देखाउ आदेश जारी गरेर 19 गतेभित्र लिखित जवाफ लिएर आउनु र 22 गते यसलाई चाहिँ इजलासमा पेश गरेर दुवैतर्फको सुनाइ गर्ने भनेर जुन आदेश भएको छ र राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयबाट पनि जो सक्कल कागजहरू चाहिँ मगाउने पनि आदेश भएको छ। यसले गर्दा यो प्रक्रिया लामो हुन गइरहेको छ त म भन्दिनँ। अब 22 गतेपछि यो कसरी जान्छ, अब यसमा धेरै वकिल साथीहरू हुनुहुन्छ, यसमा 60-70 जना वकिलहरू हुनुहुन्छ। कस्तो छ जस्तो सोचाइ त एक खालको त बनिहाल्छ नि, अब यो अनुसारले जान्छ यो मुद्दा अलिकति गम्भीरतामा ढल्किन्छ कि या सरलतामा जान्छ कि भन्ने त तपाईँलाई थाहा हुन्छ नि, किनकि तपाईँ त प्रथम व्यक्ति हुनुहुन्छ जुन विषयमा रिट दायर गर्ने। हेर्नुहोस्, यो त एकदम ठुलो संवैधानिक इस्यु हो, यसलाई चाहिँ अदालतले चाहिँ व्याख्या गर्नुपर्ने अवस्था पनि प्रधान न्यायाधीशले चाहिँ एकल इजलासबाट आदेश गर्दै स्वीकारिसक्नु भएको छ। यो व्याख्या गर्ने विषय छ, धारा चाहिँ त्यो 76 को र 85 को यसको गम्भीर व्याख्या गर्नुपर्ने कुरा छँदैछ। धारा 85 को चाहिँ 1 मा चाहिँ सिधै चाहिँ प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न सक्ने अवस्था चाहिँ कहिले छ भन्दा धारा 76 को 1 देखि 7 सम्मको प्रावधान अनुसार सरकार चाहिँ बन्न नसकेको अवस्थामा 2 वा 2 भन्दा बढी दलको सरकार पनि बन्न नसकेको र भोलि कुनै 2 वा 2 भन्दा बढी दल अथवा एउटा व्यक्ति पनि म चाहिँ सरकार बनाउँछु र अविश्वासको प्रस्ताव चाहिँ सामना गर्छु, 30 दिनभित्र म चाहिँ विश्वासको मत लिन्छु भने अवस्थामा सरकार बन्न सकेन भने मात्रै राष्ट्रपतिबाट यो चाहिँ धारा अनुसार चाहिँ संसद विघटन गर्न पर्ने सक्ने व्यवस्था छ। त्यो यो हुँदै सरासर संविधानको चाहिँ प्राइमा फेसी रूपमै चाहिँ एउटा गम्भीर रूपमा चाहिँ उल्लङ्घन भएर यो सरकारले गरेको निर्णय चाहिँ अब हामी कानुनको विद्यार्थीले र सम्बन्धित सर्वोच्च अदालतले चाहिँ जहिले पनि एउटा संविधानलाई चाहिँ मूल उसमा राखेर व्याख्या विश्लेषण र त्यो आधारमा जाने भएको भएर यो निर्णय चाहिँ फिर्ता हुन्छ र अदालतले चाहिँ अब फुल हेयरिङमा सुनेर यसलाई रोक्छ भन्नेमा चाहिँ म आशावादी छु र आम जनताले पनि एउटा चाहना
देशमा सुशासन होस् होइन, एउटा आर्थिक समृद्धितिर जाओस् भन्ने भएको छ। यहाँ चाहिँ खालि के भने नेतृत्वले एउटा सत्ताको झगडाको लागि, हेर्नुहोस् आफ्नै दलभित्रको दुईवटा पार्टीका नेतृत्वको एउटा झगडा फगत उहाँहरूको आफ्नो स्वार्थको लागि चाहिँ जो लडाइँ गरेर एउटा संविधान देश र जनतालाई चाहिँ एउटा अप्ठ्यारो स्थितिमा ल्याउनु भएको छ। यो निश्चय नै सुखद छैन। आगामी दिन चाहिँ यो सम्मानित अदालतले पनि दोहोरोको अवस्थामा हेर्नुहोस्, अर्को सरकार चाहिँ चुनावबाट भोलि आयो भने पनि फेरि चाहिँ आफू अनुकूलको कुनै निर्णयहरू गर्न सकेन अथवा सत्तामा टिक्न सकेन भने फेरि संसद विघटन गर्ने यो चाहिँ एउटा नजिर बस्छ। र यो परिपाटी भने समग्र देश जनता र चाहिँ एउटा सिस्टम र संविधानको लागि चाहिँ एकदम अहितकर कुरा हुन गइरहेछ। अब तपाईँले प्रसङ्गगत रूपमा कुरा निकालिहाल्नुभयो, जस्तो असंवैधानिक कार्य सरकारबाट भयो होइन, जुन संविधानमा लेखिए बमोजिमको कार्य भएन भन्ने तपाईँको भनाइ पनि भयो। जस्तो कञ्चनजी, अहिले मूलगत विषयमा पाइला टेक्ने हो भने पनि दुईवटा प्रश्न अलि बढी उठेको छ। यो पार्टीगत झगडा त छँदैछ, पार्टीगत झगडाले पनि दुई पार्टी बनिसकेको छ होइन, कमगत रूपमा। जस्तो केपी शर्मा ओलीको गुटले एउटा कार्यक्रम गरिरहेछ, प्रचण्ड नेपालको गुटले एउटा कार्यक्रम गरिरहेछ। दुवैले एकअर्का बिचको कारबाही चलाइरहेछन्। यहाँ गल्ती चाहिँ कसको देख्नुहुन्छ? अब तपाईँ एउटा कानुनविद भएको हिसाबले होइन, यो दुई व्यक्तिहरू बिचमा चाहिँ कमजोरी कसको बढी देख्नुहुन्छ? हेर्नुहोस्, अब अहिलेको संवैधानिक रूपमा कमजोरी संविधान र कानुनको हिसाबमा प्रधानमन्त्रीको केपी शर्मा ओलीको देखिन्छ। व्यवहारिक रूपमा चाहिँ एउटा अर्को पार्टीका प्रचण्ड अथवा माधव नेपालहरू पनि एउटा सत्तामा चाहिँ आउनको लागि र एउटा प्रधानमन्त्री एक्लैले चाहिँ जम्मै नियुक्ति गर्नुभयो र आफूले पनि त्यहाँ भाग पाउनुपर्छ भनेर भाग बन्डाको लागि चाहिँ उहाँहरूले दबाब दिनुभएको हो। यसको पछिल्लो उदाहरण हेर्नुहोस्, अहिले सामाजिक सञ्जालमा पनि आइरहेको छ। पूर्व 2-3जना प्रधानमन्त्रीहरू सडकमा आएर बस्नुभयो। त्यो के को लागि बस्नु भने त त्यही सत्ता प्राप्ति भएन र केपी शर्मा ओलीले चाहिँ हठात रूपमा एउटा प्रतिनिधि सभा विघटन गरेर अब हामीले चाहिँ उहाँलाई बाहिर लान सकेनौँ भनेर जो आउनु भएको छ। एउटा देशमा चाहिँ सुशासन, भ्रष्टाचार अन्त्य अथवा भनौँ कति चाहिँ एउटा उखु किसानहरू चाहिँ रकम पाएन भनेर सडकमा आउँदा त्यहाँ चाहिँ उहाँहरूले त्यहाँ एक वचन आएर ढाडा समेत दिने अवस्था उहाँहरूले देख्नु भएन भने अहिले एउटा सत्ताको लागि चाहिँ उहाँहरू पनि सडकमा आउँछ। यो दुवै पक्ष चाहिँ दोषी छ। तर सबै सत्ताका लागि त लडाइँ गर्ने रहेछन् नि। हिजो नेपाली काङ्ग्रेसका शीर्ष व्यक्तित्वहरू पनि त्यही सत्ताका लागि लड्या हुन् होइन। सडकमा आइहाल्यो भने भोलि सत्ता पाउँछ कि भनेर त लड्ने हुन् नि। आज प्रचण्ड त्यसरी फेरि फर्केर सडकमा गए। अब त्यो सबैको एउटा स्वार्थ त रहेछ नि त यो देशमा होइन। हेर्नुहोस्, अब स्वार्थ पनि कस्तो भने देखिने हिसाबमा एकदम स्वार्थी भएर राजनीतिक प्रणाली अथवा राजनीतिक व्यक्तित्व आउनु हुँदैन। उहाँहरूको आफ्नो स्वार्थ हुँदा पनि यहाँ त के भने संविधान र एउटा आफ्नो एउटा प्रतिष्ठा इज्जतमा आँच आउने गरी उहाँहरूले जो लडाइँ गर्नुभएको छ त्यो चाहिँ शोभनीय छैन र एउटा संविधान अनुकूल पनि छैन र देश र जनतालाई अपाचे किसिमको उहाँहरूको त्यो कदम चाहिँ यसको हामीले चाहिँ भर्त्सना पनि गर्नुपर्छ र यो कदम उहाँहरू सचिनु भएन भने हेर्दै जानुहोस् आगामी दिनमा एउटा यो समग्र एउटा प्रणाली र यो नेतृत्वको लागि चाहिँ सुखद दिन छैनन्। तपाईँले यो भनिरहँदा म अब अलिक गहिराइमा जान्छु। तपाईँ हुन त कुनै दलको नेता कार्यकर्ताको आसेपासे होइन। अब यसरी नै भनिन्छ। अब अहिले कानुनविदहरू पनि कुन दलको हो भनेर चिन्न गाह्रो छ भन्छन् होइन। यो आरोप प्रत्यारोप छ। तर मैले तपाईँलाई भन्ने किनभने कानुनविद भन्ने बित्तिकै उसले कानुन पढेको हुन्छ, कानुनगत रूपमै गएको हुन्छ भनेर हामीले बुझेका छौँ। हुन त कानुनगत रूपमा गएका चिजहरू त यहाँ असंवैधानिक भएर बाहिरिँदो रहेछ। त्यो कारणले हामी त्यो विषयमा अलिक बढी केन्द्रित नहौँ। तैपनि तपाईँको विचारमा अब विचाराधीन मुद्दाको विषयमा बोल्नु उचित होला नहोला, तैपनि तपाईँ एउटा त्यहाँ चाहिँ रिट दायर गर्ने व्यक्तिको नाताले भोलि तपाईँको विषयले न्याय पाएन अर्थात् तपाईँको चाहिँ तपाईँसहित 12जनाले चाहिँ जुन मुद्दा हाल्नु भएको छ, मुद्दा दर्ता गर्नुभएको छ सर्वोच्चमा, त्यो विचाराधीन हुँदै गर्दाखेरि भोलि सर्वोच्चले एउटा अर्को खालको फैसला गरिदियो भने या प्रधानमन्त्री केपी शर्मा ओलीकै पक्षमा फैसला गरिदियो भने देश कता जान्छ?
हेर्नुहोस्, अब निश्चित रूपमा सम्मानित अदालतले गर्ने फैसलामा हामीले टिक्का टिप्पणी र मान्दैनौँ भन्ने कुरा आउँदैन। अदालतले जे गर्छ सही गर्छ, देश जनता र संविधान अनुसार गर्छ भन्ने हामीले एउटा मान्यता राखेका छौँ र त्यो मूल्य मान्यतामै एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको आफ्नो स्वतन्त्र वैधानिक अस्तित्व छ र एउटा नैतिक अस्तित्व छ। अब अदालतमा प्रवेश गरेको विषयमा हामीले एउटा स्वच्छ बहस गर्न सक्छौँ, त्यो भित्र हामी नजाउँ। अब अदालतले चाहिँ भोलि एउटा प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको सिफारिस चाहिँ एउटा गैर कानुनी छ बदर गरेको अवस्थामा एउटा राम्रो नजिर स्थापित हुन्छ कि यो पछिका कुनै पनि सरकारले एउटा संविधानको चाहिँ त्यो धारा 85 को स्पष्ट व्याख्या पनि हुने हुँदा भोलि सरकार चाहिँ प्रतिनिधि सभा विघटन गर्न सक्दैनन् र एउटा स्थिर सरकार जान्छ भन्ने एउटा हाम्रो आशा अपेक्षा हो र अदालतले पनि त्यो हिसाब गर्छ भन्ने मलाई लाग्दछ। भोलि तथापि अदालतले अन्यत्र अरू व्याख्या गरेको खण्डमा पनि त्यसलाई हामीले भोलि मानेर जानुपर्ने हुन्छ। त्यो अवस्थामा देशमा चुनाव बाहेक विकल्प देखिन्न। अब चुनाव वैशाखमा नभए फेरि सरेर पनि चुनावमै जानुपर्ने अवस्था आउँछ र त्यसको लागि चाहिँ एउटा अदालतले चाहिँ एउटा नजिर स्थापित हुने र एउटा महत्त्वपूर्ण राष्ट्रिय इस्यु र देश विदेशबाट सबैले हेरिराख्या भएर हामीलाई चाहिँ एउटा कानुन संविधान अनुसार चाहिँ एउटा व्याख्या गरेर अन्तिम फैसला दिँदा चाहिँ यो संसद संविधान प्रतिनिधि सभा विघटन गर्नु चाहिँ एउटा संविधानको रोहमा ठिक छैन भन्ने आउँछ भन्ने एउटा आश र भरोसामा चाहिँ हामी छौँ। त्यो त तपाईँको विचारगत रूपमा आएको उत्तर हो, तैपनि आम जनताले सुखद आश त गरेका छैनन्। जनताको सोचाइ पनि फरक हुनसक्छ। अधिकांशले तपाईँ जस्तै धेरै कानुनविदले चाहिँ के पनि भनेका छन् भने अब राजा ल्याउने एउटा नयाँ खेल हो, यो सुरु भइसकेको छ। केही महिनामै हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देख्दै गर्दाखेरि उता राजा पनि सँगै देख्छौँ भन्ने खालका सत्ता पक्ष भन्दा पनि सत्ता विपक्षी दलका नेताहरू र केही कानुनविदहरूले यो भनिरहनु भएको छ। हेर्नुहोस्, निश्चय नै रूपमा एउटा चाहिँ संविधानलाई चाहिँ मिचेर जब सरकार गयो अध्यादेशदेखि तपाईँको अब प्रतिनिधि सभा विघटन भइसकेपछि अब सरकारका अब गर्ने हरेक निर्णय चाहिँ संविधान अनुरूप हुँदैनन्, कानुन अनुरूप हुँदैनन्। किनभने हरेक नियुक्ति चाहिँ संसदीय सुनाइबाट पारित हुनुपर्छ भनेको छ। अब संसदीय सुनाइमा जान सक्ने अवस्था छैन र एउटा देश चाहिँ लगभग मुठभेडतर्फ द्वन्द्वतर्फ जाने अवस्था पनि देखिन्छ र यो अवस्थामा निश्चय रूपमा हिजोदेखि हरेक जनताले चाहिँ एउटा हिन्दू धर्मलाई चाहिँ नेपालमा चाहेका थिए। हिन्दू धर्ममा सबै धर्मको एउटा उचित स्थान पनि थियो र यो हुँदाहुँदै हठात रूपमा एउटा हिन्दू धर्म हटाउने र राजालाई पनि हिजो 63 को आन्दोलनमा सडकबाट राजा हटाऊ भन्ने कुरा थिएन, पछि नेतृत्वले हटाए। अब हेर्दै जानुहोस्, यही गतिविधि समग्र नेतृत्वको र सरकारको यस्तै रवैया हुँदै जाने भने भोलि एउटा सरकारले चुनाव गर्न नसक्ने अवस्था र विपक्षीले चाहिँ संसद पुनर्स्थापना गर्न नसक्ने अवस्था, सम्मानित सर्वोच्च अदालतले नगरिदिएको खण्डमा त्यो नसक्ने अवस्था, यो कायम हुँदा द्वन्द्व अझै बढ्दै जान्छ र यो अवस्थामा भोलि एउटा स्वतन्त्र सरकार बन्नुपर्ने अवस्था आउँछ र त्यो बेलामा त्यहाँ चाहिँ एउटा विदेशी देशी विदेशी सबै तत्त्वहरूले चाहिँ आफ्नो भूमिका र स्थान खोज्छन्। त्यो बेलामा एउटा राजासहितको चाहिँ भोलि एउटा सम्मेलन नहोला भन्न सकिन्न। देश यहीतर्फ होइन, होला कि नहोला तपाईँ यसलाई अलिकति व्याख्या बढी नै गर्नुभयो, तपाईँ सरल रूपमा उत्तर दिन चाहनु। यो हुनसक्छ, यो हुन्छ नै भन्ने देखिन्छ अहिलेको त। राजा आउँछ भन्नेमा होइन, राजा सहितको एउटा स्वतन्त्र सरकार बन्न सक्ने अवस्था भोलि राजावादी सहितको त्यो अवस्था बनेपछि त्यो अवस्थामा त हिन्दू धर्म राजा स्थापित गर्न त्यो कुनै ठुलो कुरा भएन। प्रधानमन्त्री केपी शर्माले भारतको आडमा चाहिँ हिन्दू धर्म स्थापित गर्दै राजा स्थापना गर्न सक्छन् भन्ने तपाईँको धारणा? हेर्नुहोस्, यो प्रतिनिधि सभा विघटन गर्दा चाहिँ एउटा यो धेरै सोचेर सम्झेर गरे हुन्छ प्रधानमन्त्रीले। यो हठात रूपमा चाहिँ गरे हामीले भन्न सक्दैनौँ होइन। अब अधिकांश प्रजातान्त्रिक दलका मान्छे बाहिर हुँदाहुँदै उहाँले यो कदम चालिसकेपछि अब लिने निर्णय चाहिँ अप्रिय नै हुनुपर्ने हुन्छ र त्यो हिसाबले भोलि चाहिँ अब विदेशीहरूले पनि आफ्नो भूमिका खोज्छन् होइन। त्यो हिसाबमा अब एउटा सहज स्थितितर्फ जाँदैन र त्यो अहिले तपाईँले भने जस्तो भोलि राजासहितको
होइन हिन्दू धर्म सहित अथवा संहिता पनि नरहने अवस्था त हेर्नुहोस् प्रदेश सभाहरूको विघटनका कुराहरू अब जानासाथ यो संहिता त हाम्रो देशलाई अभाव सिद्ध भइसकेको छ। आर्थिक रूपमा पनि एउटा संहिताले कुनै उपलब्धि नदिए अवस्थामा भोलि संहिता नै जान सक्छ। त्यो त केपी शर्मा ओलीको चाहनै हो नि, पहिले संहिता रुचाएकै होइन। होइन अब यो चाहिँ केपी शर्मा ओलीको चाहना के हो त्यो आफ्नो ठाउँमा छ। दलका अरू नेतृत्वले पनि एउटा प्रणाली बिगार्नलाई आफ्नो ठाउँबाट रोल खेल्नु भएको छ होइन। अब यसमा प्रधानमन्त्रीलाई पनि सहज भयो त्यसले गर्दा होइन। अब शेरबहादुरजी त हात धोएरै लाग्नु भएको छ होइन। अब यो त हेर्नुहोस् तपाईँ हामी सबैले अब यो चाहिँ एउटा घाम जति छर्लङ्ग हुँदैछ। अब यो एउटा ग्रान्ड डिजाइन खेल होइन, यो सत्ताको के हो भन्ने कुरा त लगभग यो उज्गार हुँदैछ। के होला त अब तपाईँले भने जस्तै होला, अब राजा फर्केला। हेर्नुहोस् अब राजालाई चाहिँ जनताले चाहने भन्दा पनि अहिले दलका नेतृत्वले चाहिँ यस्तो परिस्थिति बनाउँदैछन् कि जनताले चाहिँ अहिलेको राष्ट्रपतिभन्दा बरु राजै ठिक छन् होइन। अब यो दलको कार्यशैली भन्दा चाहिँ बरु राजाकै कार्यशैली ठिक छ भन्ने अवस्था चाहिँ यिनै दलका नेतृत्वले ल्याइसके। म त्यसको एउटा उदाहरण दिन्छु। हेर्नुहोस् हिजो चाहिँ त्यो 59 सालमा पनि राजाले चाहिँ एउटा जननिर्वाचित सरकारलाई चाहिँ संसद विघटन गरेर ल्याएर चाहिँ जुन सरकार बनेर कार्य गरे अवस्था थियो। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको अवस्था पनि त्यही हो। त्यो बेला राजा हुनुहुन्थ्यो, अहिले राष्ट्रपति हुनुहुन्छ। अब जनताले म तपाईँकै टेलिभिजन मार्फत भन्दैछु अहिले भएको राष्ट्रपति र पहिलाको राजामा होइन एउटा तुलनात्मक रूपमा हेर्ने हो भने अहिलेको राष्ट्रपतिमा पनि त्यो राजाभन्दा दम्म पनि कम छैन। उहाँका कदम पनि त्योभन्दा चाहिँ प्रजातान्त्रिक छैन, बरु चाहिँ अझ चाहिँ एउटा कठोर खालको एउटा प्रजातान्त्रिक दलहरूले सरसल्लाह नै नगरी एउटा चाहिँ प्रधानमन्त्रीको सिफारिसलाई सँगै कार्यान्वयन गरिदिनु भएको छ। त्यसले गर्दा चाहिँ त्यो अवस्था चाहिँ यो बन्दै गइरहेको चाहिँ साँचो हो। राष्ट्रपतिले पनि अलिकति अलोकप्रिय निर्णयहरू गरिरहेको देखिएको हो भने तपाईँको धारणा? अब राष्ट्रपति एउटा संविधान त राष्ट्रपतिले प्रधानमन्त्रीका सिफारिसहरू चाहिँ प्रमाणित गर्नुपर्ने कुरा कानुनले दिएको छ। त्योभन्दा भन्दै पनि राष्ट्रपतिसँग कति अप्सन छ भने हेर्नुहोस् ती अध्यादेश अथवा प्रतिनिधि सभा विघटनको चाहिँ सिफारिस उहाँले फिर्ता पठाइदिन सक्नुहुन्थ्यो, सर्वोच्च अदालतको राय माग्न पनि सक्नुहुन्थ्यो होइन। अथवा चाहिँ हरेक दललाई राखेर त्यो एउटा कोअर्डिनेसन गरेर मिलाउने अवस्था पनि आउँथ्यो। त्यो नगरे भएर यो चाहिँ उहाँको भूमिका र उहाँको चाहिँ एउटा कार्यशैली पनि चाहिँ एउटा लोकतान्त्रिक र चाहिँ संविधानको संरक्षक र अभिभावक त हिसाबको चाहिँ छैन भन्न सकिन्छ। जनताले राजा खोजेका चाहिँ होइनन्, तर नेतृत्व युवा पुस्ता चाहिँ खोजेका हुन् नि, यो त बुझ्नुहुन्छ। अहिले तपाईँले भने जस्तो अब यो भोलि यो सरकारले चुनाव गरेर नसकेको अवस्थामा अहिले तपाईँले भने जस्तो जनताले खोजेका युवा नेतृत्व तपाईँको रवि लामिछाने हुन सक्छन् होइन। अब हाम्रो कुलमान घिसिङ हुन सक्छन् होइन। यस्ता व्यक्तित्वलाई ल्याएर अब स्वतन्त्र नागरिक स्तरबाट सरकार बनाउनुपर्छ। त्यो नागरिक सरकार चाहिँ एउटा स्वतन्त्र होस् र एउटा त्यसले चाहिँ भोलि एउटा चुनाव गराएर होइन त्यो ल्याउने अवस्थामा सबै पक्ष समेट्ने अवस्था चाहिँ बन्न सक्छ र त्यो जनतालाई पनि उपयुक्त लाग्छ। अब चाहिँ तर तपाईँले भने जस्तै अब त्यसका लागि पनि त स्वतन्त्र रूपमा त्यहाँ पुग्नका लागि पनि त केही न केही हुनु पर्यो नि। जस्तो उहाँहरू दुवैजना सरकारको लागि उपयुक्त होला नि या नहोला नि त्यो आफ्नो ठाउँमा छ, तर केही राजनीतिक ज्ञान र उहाँहरूप्रति हुनुपर्ने त्यो गुण खोज्ला नि भोलि जनताले या त जुन सत्तामा भएका व्यक्ति। हेर्नुहोस् जनताले त एउटा नेतृत्वबाट ठुलो आशा र अपेक्षा गरेका छ, चाहे त्यो पहिला नेपाली काङ्ग्रेसबाट होस् अनि नेकपा माओवादीबाट होस् र तत्काल अहिलेको नेकपाबाट होस्। त्यो जब पुरा हुन सकेन जनताले एउटा नेतृत्व परिवर्तनको लागि नेतृत्व खोजिराखेको छ। त्यो नेतृत्व चाहिँ हिजो भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेर रवि लामिछानेमा देखिए। विद्युत प्रसारण लाइनको चाहिँ एउटा विद्युत चाहिँ नआइराखेको अवस्थामा विद्युतको चाहिँ सहज आपूर्ति गर्न सके भएर कुलमानमा देखे। भोलि त्यो अरू कसैमा पनि देख्न सक्छ त्यो जनताले। र त्यो स्तरको सरकार ल्याउनलाई चाहिँ फेरि एउटा कानुन त मिल्दैन, यो संविधानलाई चाहिँ छोडेर एउटा चुनावको
अवस्थामा जानुपर्ने हुन्छ र त्यो बेलामा स्वतन्त्र एउटा सरकार बनाएर चुनाव गराएर भोलि चाहिँ एउटा बृहत रूपमा चाहिँ एउटा यो संविधानको चाहिँ तपाईँको लगभग भइलेस त अब सरकारबाटै यो भइसक्यो होइन संविधान चाहिँ लगभग मिचिएर जाँदैछ र यो क्रम बढ्दै जाँदा भोलि त्यो अवस्था आउने र जनताले पनि अब यी नेतृत्वभन्दा चाहिँ मैले अहिले अघि नै भने यस्ता व्यक्तित्वबाट चाहिँ एउटा आश र अपेक्षा गरे भएर भोलि चाहिँ एउटा त्यो अवस्था आउँदैन भन्न सकिन्न त्यो अवस्था आउने तर्फ चाहिँ जाँदैछ देश तर कसरी निर्माण होला जस्तो तपाईँले सोचे जस्तै तरिकाले कि रवि लामिछाने प्रधानमन्त्री बन्न चाह्यो भने कुलमान घिसिङ प्रधानमन्त्री बन्न चाह्यो भने उहाँहरूले चाहनुपर्ने पहिलो कुरा त हामीले मात्र चाहेर हुन्न प्रधानमन्त्री बन्नका लागि रविजी र कुलमानजी चाहिँ तयार हुनुभयो भने कसरी उहाँहरूलाई चुनावमा लडाउन सक्छ होइन यसको लागि त हेर्नु सरकारले नै चाहिँ एउटा चरम निराशाजनक अवस्था जनतामा बनाइराखेको छ एउटा कानुनको पनि एउटा धज्जी उडाइराखेको र एउटा भ्रष्टाचारमा पनि देश चाहिँ मर्माहत भइरहेको अवस्थामा जनताले भोलि विकल्प खोज्यो भने भोलि त्यो सडकबाट पनि त्यो माग उठ्न सक्ला अथवा यो सरकारको कार्यशैली यो दलहरूको लडाइँले भोलि जनताले दलका नेतृत्वभन्दा चाहिँ बाहिरको नेतृत्व रुचाउने र खोज्ने अवस्था चाहिँ यो बन्दै गइरहेछ पक्का हो त्यो पक्का त्यतैतर्फ कानुनीगत रूपमा चाहिँ यो कतिको सहज छ हेर्नुहोस् कानुनी रूपमा त अब अहिलेको सरकारको विकल्प अहिले तत्काल देखिन्न भोलि एउटा चाहिँ चुनाव गराउन नसक्नेसम्म परिस्थिति बनेपछि एउटा जनस्तरबाट स्वतन्त्र सरकारको माग उठेर होइन भोलि राष्ट्रपतिले चाहिँ त्यो बन्नुपर्ने अवस्थामा मात्रै यो कुरा सम्भव छ त्यो गऱ्यो भने त सो त चोलेन्द्र शमशेर जाला नि त प्रधानमन्त्री होइन अब यो अब राजनीतिक गएका हुन् होइन त्यतातर्फ पनि भोलि स्वतन्त्र सरकार बन्ने अवस्था बन्न सक्छ त्यो पनि बन्न सक्छ सकिन्न भन्न त्यसै प्लान त होइन होइन अब हेर्नुहोस् यसो हेर्दा चाहिँ अब दलको पछिल्लो समयका दलका नेतृत्वका कार्यशैलीले हेर्दा चाहिँ होइन अब त्यतैतर्फको चाहिँ सङ्केत चाहिँ देखिया छ हिजो नभएको त होइन नि यो यो कुनै त नौलो होइन एउटा हामी कहाँ नजिर पनि बसिसक्यो र त्यो सफल पनि भयो होइन अब उहाँले चुनाव गराउन सक्नुभयो चाहिँ खिलराज रेग्मीले कसैले नसक्या एउटा प्रधान न्यायाधीशको हिसाबमा तर कानुन त पनि त्यो त्रुटि हो भनेर हामीले नै त्यो बेला पनि सर्वोच्च अदालतमा मुद्दा हालेका थियौँ तर सुनै भएन अब त्यो भएपछि त एउटा यही दुर्भाग्यपूर्ण भन्नै पर्छ भोलि एउटा कानुन सम्मत निर्णयहरू चाहिँ सुनवाई हुँदैनन् भोलि चोलेन्द्र शमशेर आयो भने पनि तपाईँहरूको सुनाइ हुन्न भने पक्का भयो होइन अब त्योतर्फ गयो भने त हामीले केही गर्न सक्दैनौँ हामीले चाहिँ एउटा कानुनको रक्षाको लागि चाहिँ एउटा आवाज बुलन्द गर्ने उठाउने हो र एउटा संविधान र देश र नेतृत्व चाहिँ सही मार्गमा जाओस् र देश र जनताले चाहिँ एउटा आर्थिक समृद्धि होइन पाउन् भन्नेतर्फ चाहिँ हाम्रो एउटा आवाज चाहिँ बुलन्द त्यतै गर्ने हो अब म अहिलेको कानुनविदको प्रसङ्गगत रूपमा जान्छु जस्तो तपाईँ सहित केही अधिवक्ताहरूले जुन रूपमा मुद्दा दायर गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीको यो कार्यप्रति तपाईँहरू लक्षित हुँदै तपाईँ पहिलो व्यक्ति हो जसले चाहिँ प्रधानमन्त्री विरुद्ध मुद्दा दायर गर्ने राष्ट्रपति विरुद्ध मुद्दा दायर गर्ने होइन कतिको दबाब आयो तपाईँलाई यो मुद्दा फिर्ता लिए भनेर होइन हेर्नुहोस् अब हामी कानुनको विद्यार्थी र हामी एउटा पब्लिक उसमा चाहिँ रिलेसनमा रहेर लामो समयदेखि चाहिँ काम गरिराखेका भएर हामीलाई चाहिँ यस्तो दबाब चाहिँ आएको छैन हामीले अब दबाब आउँदैन भन्ने पनि हामीले एउटा अपेक्षा गरेका छौँ अहिलेसम्म हाम्रो देशमा 2072को संविधान लागू छ सरकार त्यही अन्तर्गत बनिराखेको छ मैले अघि नै जति यावत कुरा भने त्यो पछि त्यो अवस्थातर्फ जाँदैछ भन्ने एउटा सङ्केत मात्रै गरे हौँ होइन अब अहिले चाहिँ संविधान दबाब आउने पक्का देखिने होइन पछि त्यस्तो दबाब आउन सक्छ अब भोलि सङ्कटकाल लाग्न सक्ला होइन अब संविधानको धारा 273ले भोलि सङ्कटकालीन अवस्था बन्ने अवस्थासम्म पनि जाँदैछ भोलि त्यो अवस्था बन्यो भने संविधानका मौलिक हकहरू चाहिँ एउटा निलम्बन हुने अवस्था पनि बन्ला अब त्यस्तो अवस्थामा हामीलाई दबाब आउला थ्रेट आउला तर हामी एउटा कानुनको विद्यार्थी र एउटा स्वतन्त्र नागरिकको हिसाबमा हामी त्यस्ता दबाब र त्यो आउलान् भनेर हामीले आफूले गर्ने एउटा कानुनी दायित्व र एउटा नागरिकको लेभलमा जुन गर्नुपर्ने दायित्व छ त्यो हामी गर्न छोड्दैनौँ भोलि त्यस्ता कुराहरू आयो भने त्यो समयले जे हुन्छ त्योसँग हामी डटेर अगाडि बढ्ने हो अब तपाईँहरूले त मुद्दा हाल्नु भएको छ भोलि यो विचाराधीन मुद्दाले छिटै न्याय पावला भन्ने आश त तपाईँहरूले गर्नुभएको छ तर यसमा चाहिँ अत्याधिक जनमत चाहिन्छ हो कि होइन
स्वतः रूपमा भन्यो भने जनताले चाहिँ अलिकति यो विषय अलोकप्रिय भन्नुभयो भने मात्र चाहिँ चोलेन्द्र शमशेर सहितको यो टिमले भोलि अर्को निर्णय गर्लान् भन्ने खालको मात्र जिज्ञासा आउला होइन, एक खालको प्रतिक्रिया त्यो होला। अर्को कुरा, प्रतिपक्षी दलको रूपमा चिनिएको सबभन्दा दोस्रो ठुलो दल नेपाली काङ्ग्रेसले यो बेला आफूलाई आन्दोलनको रूपमा प्रस्तुत गर्न सकेन। अझै यसरी भनौँ, नेपाली काङ्ग्रेसको अहिलेका सभापति शेरबहादुर देउबा त प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा छन् भन्ने स्वतः पछिल्लो समयको सञ्चार माध्यमको समाचार र यसको टिप्पणीहरूबाट पनि देखिएको छ र उहाँ नबोलेको कारण पनि हुनसक्छ भन्ने आशा त हामीले देखिसकेका छौँ। यो हिसाबले त प्रतिपक्षी दल चुप लागेर बस्ने, आफ्नै दलका नेताहरू सडकमा उत्रिने प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध भन्नाले काङ्ग्रेसले चुनाव चाहेको हो। यहाँ यसो हेर्दाखेरि अब हेर्नुहोस्, काङ्ग्रेसले त अहिले चुनाव चाहेको हो, किनभने काङ्ग्रेसलाई चाहिँ अब अझ 2 वर्षसम्म सत्ताबाट बाहिर बस्ने जनादेश जनमत हो। नेपाली काङ्ग्रेसलाई आफै पनि एउटा सशक्त कार्यक्रम ल्याएर लोकप्रिय हुन नसकिरहेको अवस्थामा यो सत्ता पक्षको झगडाले, उहाँहरूको त्यो झगडा सत्ताको छिनाझपटी सत्ता लडाइँले चाहिँ काङ्ग्रेसलाई यो एकदम आनन्द आइरहेको छ र भोलि जनतामा जाँदा पनि हेर्नुहोस्, 2 दल भएर नेकपा सरकारमा जाँदा उहाँहरूको अस्तित्वमा पनि सङ्कटमा पर्छ र एउटा अहिलेको प्रधानमन्त्रीज्यू र यो दलका नेतृत्वको कार्यशैलीले पनि जनताले नरुचाउने अवस्थामा यसलाई काङ्ग्रेसलाई यो आन्दोलनमा जाँदा पनि उसलाई चुनावमा जाँदा फाइदा छ र भोलि चुनाव हुन्छ हुँदैन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अब सम्पूर्ण राजनीतिक दलहरू नमिली चुनाव हुन सक्दैन भन्ने इतिहास हामीले राजाको शासनकालमा पनि देख्यौँ। त्यो अवस्था यहाँ र केपी ओली मिलेर गएको अवस्थामा फेरि अर्को पक्षलाई चाहिँ यो केन्द्रीय राजनीतिमा र एउटा शक्तिमा टिक्नलाई चाहिँ गाह्रो पर्छ। अब भोलि 2 दल चाहिँ मिल्ने सम्भावना देख्नुभयो? होइन, यो त होइन, यो सम्भावना त सुरुदेखि कुरा पनि आइरहेका छन् होइन। अब यो एउटा प्रधानमन्त्रीले चाहिँ एउटा संविधानमा स्पष्ट व्यवस्था नहुँदै एउटा हठात रूपमा संसद विघटन गर्नुभयो। त्यो एउटा ठुलो एउटा चाहिँ ग्रान्ड डिजाइन केही अन्तर्गत त्यो भएको छ, किनभने यत्तिकै हुने कुरा पनि होइन, यो स्वाभाविक प्रक्रिया पनि होइन, यो अस्वाभाविक प्रक्रिया हो र यो प्रक्रियामा भोलि चाहिँ हरेक अङ्गले चाहिँ प्रधानमन्त्रीसँग चाहिँ एउटा सामिप्यता देखायो भने त भोलि एउटा यो समग्र प्रणाली होइन, सिस्टम र संविधानमा चाहिँ नाङ्गो कुठाराघात हुनेछ। तपाईँलाई के लाग्ला भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटकालको घोषणा गरिदिनु भयो भने यो जुन सत्ताले अहिले आफूलाई अलिकति सङ्कटमा महसुस गरिसकेपछि भोलि सङ्कटकाल लगाइदिनु भयो भने देश कतातिर ढल्केल्ला? अब हेर्नुहोस्, अब संविधानको चाहिँ अब प्रतिनिधि सभा विघटन भएर गइसकेपछि भोलि सङ्कटकालसम्मको स्थिति बन्दा पनि प्रधानमन्त्री चाहिँ त्यसमा दृढ भएर बस्नु भएको छ। उहाँलाई सपोर्ट गर्ने अङ्गहरूमा चाहिँ हेर्नुहोस्, सर्वोच्च अङ्ग चाहिँ राष्ट्रपति कार्यालय छ र अब एउटा हामीलाई जनतालाई एउटा आश र भरोसाको केन्द्र भनेको अदालत हो होइन। भोलि अदालतमा चाहिँ यो विषय अब कसरी उठ्छ, अदालतले चाहिँ भोलि फुल हेरिङ गरेर पनि संसद पुनर्स्थापना हुने चाहिँ एउटा अवस्था बनेन भने अहिले तपाईँले भने जस्तै भोलि निर्वाचनसम्म जाँदा चाहिँ एउटा सङ्कटकाल लगाएर जानुपर्ने अवस्था आउँछ। यसमा एउटा शङ्काको स्थिति चाहिँ कहाँ छ भन्दा यता दलको चाहिँ प्रचण्ड नेपाल समूह पनि एउटा नैतिक रूपमा बलियो छैनन्, किनभने उहाँहरू पनि जहिले सत्ताको लागि मात्रै चाहिँ एउटा झगडा गरे र सडकमा पनि त्यसैको लागि आउने भएर आम एउटा जनताले चाहिँ यो झगडामा बढी रुचि देखाएका छैनन् र यस्तै चाहिँ गैर संवैधानिक कदम र एउटा चाहिँ अलोकतान्त्रिक गतिविधि र सरकार र सत्ताको लागि यो दल र नेतृत्वको झगडाले चाहिँ भोलि जनतामा चरम निराशा बढ्दैछ। भोलि राजावादीहरू चाहिँ सडकमा आउने कुरा भइरहेको छ। भोलि त्यो अवस्थामा जनता चरम फ्रस्ट्रेसन भएर भोलि जनताको एउटा जनमत चाहिँ त्यता गयो भने चाहिँ अनि अहिले तपाईँले भने जस्तो सङ्कटकाल लगाएर भोलि चाहिँ यो सत्ताले थेग्न नसक्ने अवस्था पनि बन्न सक्छ। तत्कालीन सरकारले नियुक्त गरेका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले भर्खरै मात्र उहाँले चाहिँ आफूले पद धारण गरिसके पश्चात स्वतः सञ्चार माध्यममा बोलिसक्नु भएको छ कि एमसिसी
लागू हुन्छ, कुनै हालतमा हामी लागू गर्छौँ। एउटा एमसिसी लागू गर्नका लागि गरिएको एउटा सत्ता खिचातानी त होइन। होइन, यो त हेर्नुहोस् तपाईँको देश विदेशबाट हाम्रो देशमा हाम्रो देशको नेतृत्व चाहिँ जहिले पनि कोही भारततिरबाट परिचालित छन्, कोही चाइनातिर परिचालित छन् भनेर कुरा आइसकेको छ। उहाँहरूले त्यताको राजदूतको प्रत्यक्ष सक्रिय चाहिँ पोलिटिक्समा सहभागिता छ होइन। अमेरिकाको पनि यहाँ एउटा इन्ट्रेस्ट छ। त्यो हिसाबले जाँदा चाहिँ अहिले तपाईँले भने जस्तो अब एमसिसी पारित हुँदा पनि त्यो अब संसद फेस गर्नु परेन। हरेक सरकारका अबका निर्णय चाहिँ मैले जहिले पनि भने हेर्नुहोस्, हिजोको मन्त्रीको नियुक्ति नै पनि त्यो विवादास्पद छ होइन। अब राष्ट्रपतिले चुनाव गराउन भनेर सरकार तोकिसकेपछि जो अहिले भाकलले नै गराउनु पर्ने अवस्था थियो, अब सरकारले एउटा टोटली रूपमा संविधान मिचेर र एउटा राष्ट्रपतिको आडमा शासन सञ्चालन गर्दै जाने हो र एउटा चाहिँ देशका हरेक विवादास्पद निर्णय पनि अब संसद फेस गर्न नपर्ने भएको भएर ती भयो भने कुनै अचम्म मान्नु पर्दैन। अब सामान्य रूपमा हामीले सोच्ने हो भने पनि यो कोभिडकै कारण पनि यो निर्वाचन सबभन्दा खर्चिलो देखिन्छ। कोभिड-19ले सबैलाई अलिकति पीडित बनाइरहेछ र यो बेला अलिक सङ्कट पनि देखिएको छ कोभिडमा पनि। जस्तो बेलायतको अहिलेको नयाँ यो लहर हेर्ने हो भने कोभिडले धेरैको चाहिँ ज्यान लिएको छ पछिल्लो समय। पहिलेको कोभिड एउटा सामान्य जस्तो देखिएको थियो भने अहिलेको चाहिँ यो कोरोना भाइरसले चाहिँ अधिकांशलाई झन् ठुलो असर पार्ने गरी सल्किरहेको छ र यो एकदमै छिटोभन्दा छिटो तीव्र रूपमा चाहिँ यसको सङ्ख्या बढेको छ भन्ने समाचारहरू सञ्चार माध्यममा आछ। तर हाम्रो देश नेपालमा चाहिँ ठिक यसको उल्टो छ। यहाँ अब संविधान भन्दा बाहिर गएर कार्यहरू भइरहेछ। भोलि निर्वाचन होला, निर्वाचनका लागि विभिन्न दलका नेताहरू सडकमा उर्लिएलान् होइन आफ्नो भोट माग्नका लागि। यो हिसाबले त सबभन्दा सङ्कट त जनतालाई भयो नि त होइन। निश्चित रूपमा अहिले तपाईँले भने जस्तो सरकार चाहिँ एउटा जनताप्रति र देश र संविधानप्रति चाहिँ एउटा प्रतिबद्ध छैन भन्ने कुराको पछिल्लो उदाहरण चाहिँ हेर्नुहोस्। जनता चाहिँ एउटा कोरोना महामारी बिच एउटा आर्थिक अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ, देश अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ होइन। एउटा संवैधानिक अङ्गका प्रमुखहरूले चाहिँ नियुक्त हुन नसकिरहेको, त्यहाँ पनि दलले आफ्नो भागभन्डा खोजेर त्यो सत्ता पक्षलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था निश्चित रूपमा हो। र यस्ता यावत कुराहरूमा चाहिँ उहाँहरूको ध्यान केन्द्रित र छलफल त्यतातिर जाँदैन र एउटा मन्त्रीका पद लागि र अब प्रधानमन्त्री चाहिँ तँ बन्नी म बन्नी भनेर चाहिँ त्यो झगडा हुन्छ भने हामीलाई चाहिँ एउटा दुर्भाग्यपूर्ण अवस्था यही बन्दैछ। नेतृत्वले चाहिँ एउटा जनताको लागि होइन, आत्मकेन्द्रित भएर र आफूलाई चाहिँ फाइदा हुने हिसाबले मात्रै एउटा राजनीति गरिरहनु भएको छ र त्यो देश सञ्चालन उहाँहरूले आफू अनुकूललाई मात्रै चलाउनु भएको छ। एउटा कानुन संविधान भन्दा पनि त्यो हिसाबले चाहिँ अगाडि सरकार जाँदा र राजनीतिक नेतृत्व जाँदा नै आज यो दिन हामीले देख्नु परेको र भोग्नु परेको छ। निश्चित रूपमा भोलि चुनाव गराउँदा पनि हामीलाई हेर्नुहोस् अरबौँ खर्च लाग्छ। यहाँ कोरोनाले चाहिँ मान्छेलाई हातमुख जोड्न गाह्रो भइराखेको अवस्थामा निर्वाचनतर्फ देश लानु भनेकै एउटा चाहिँ जनताको पक्षमा होइन अहिलेको अवस्थामा। र अर्को कुरो नेतृत्वले पनि हेर्नुहोस् जनताका माग र जनताको पक्षका आवाज सडकमा उठाउँदैनन् कहिले पनि होइन। खालि आफूलाई चाहिँ एउटा सत्ताको लागि लडाइँ भयो भने मात्रै चाहिँ त्यो सडकमा आउने। विगत चाहिँ गिरिजाप्रसाद कोइराला 63 सालको आन्दोलनमा जब अप्ठ्यारो परेपछि आउनुभयो, अहिले पनि 3 जना चाहिँ पूर्व प्रधानमन्त्रीहरू अप्ठ्यारो परेपछि सडकमै आएर पोलिटिक कसेर बस्नु, यो चाहिँ फगत एउटा जनतालाई देखाउने तमासा सिवाय यो केही पनि होइन। अब जे होला हामी आशा गरौँ एउटा सकारात्मकतातिर जाला। तर यो यति सङ्कट छ, जनताले अझै बुझ्न सकेका छैनन्। हामी सबैभन्दा सङ्कटको समयमा स्वाभाविक रूपमा छौँ, किनभने देशका ठुला दलहरूको झगडा यो बेला देखिएको छ। भोलि कुन दिशातिर जाला यो देश भन्ने हामीले आकलन गर्न सकेका छैनौँ। यो चिन्ता र पीर सबैलाई छ। तर यही कुरालाई पनि अतिरञ्जित बनाइएको छ। एक पक्ष भन्छ जनताको पक्षमा हामीले निर्णय गरेका छौँ, अर्को अपक्ष भन्छ जनताको चाहिँ मर्मलाई कुल्चिएर यो निर्णय भयो, अर्को पक्ष भन्छ जे गर्यो ठिक गर्यो, अब हामी सत्तामा जाने बाटो खुलेको छ, अर्को पक्ष भन्छ राजा आऊ देश बचाऊ। अब यो जनतालाई दोधार
र जनतालाई एउटा भ्रममा पार्ने काम त यी सबै व्यक्तिबाट भयो नि। कुन पक्ष सही त? अब हेर्नुहोस्, दुर्भाग्यवश भन्नुपर्छ, हामीले सही पक्ष नै पाउन सकेनौँ होइन। जनतालाई चाहिँ एउटा भर्याङ बनाएर सत्तामा जाने र जनताको लागि भनेर चाहिँ एउटा जनआन्दोलन पनि जनताको लागि भनेर गर्ने र सत्तामा पुगेपछि जनताका ती योगदानहरू बिर्सने र तपाईँको चाहिँ एउटा माओवादी जनयुद्ध पनि जनताको लागि भनेको थियो, उहाँहरूको पछिल्लो जीवनशैलीले त्यो पनि एउटा गलत साबित भयो। र अहिलेको सरकारले पनि यो जनताको लागि चाहिँ एउटा ताजा जनादेश भनेको छ। हेर्नुहोस्, अघि नै भयो हामीले कुरा गऱ्यौँ, यो कोरोना महामारी बिच ताजा जनादेशमा जानको लागि अहिले यो देशको आर्थिक स्थिति होइन, एउटा सामाजिक स्थिति र जनताको त्यो चाहना र भावना थिएन। र यो पक्ष सही भन्दा पनि हामीले त एउटा नयाँ सही पक्षलाई चाहिँ एउटा सत्तामा ल्याउन सकेनौँ। र त्यो प्रविधि अब भएन भने मैले अघि नै जुन नाम लिएँ त्यस्ता पात्रहरू चाहिँ यो देशमा अगाडि नआउने हो भने हेर्नुहोस्, यो नेतृत्वबाट चाहिँ एउटा निराशाको अवस्था पैदा भइरहेको छ। अब हिजो चाहिँ आफू पद हुन्जेल मिलेर चाहिँ गर्ने सत्ता पक्ष विपक्ष, भोलि पद नपाएपछि झगडा गर्ने प्रविधि उहाँहरूको चाहिँ यो विगतदेखिकै हो। यो अहिले पनि यो एउटा छरपष्ट रूपमा सडकमा आइरहेको अवस्थामा नेतृत्वलाई सचिएर भोलि जनताले चाहिँ नयाँ चाहिँ नेतृत्व उत्पादन गर्नेतर्फ चाहिँ गएन भने आगामी यिनै नेतृत्वबाट चाहिँ देशको विकास र एउटा अग्रगमनतर्फ देश जान गाह्रो छ। यो नै हाम्रो चाहिँ एकदम दुर्भाग्यपूर्ण अवस्था र हामीले एकदम नचाहेको कुरा जो भइरहेको छ। अब नेतृत्वलाई चाहिँ हामीले चाहिँ एउटा सुधारेर ल्याउन सकेनौँ भने र अथवा नयाँ नेतृत्व हामीले उत्पादन गर्न सकेनौँ र नयाँ नेतृत्वलाई चाहिँ एउटा सत्तामा ल्याउन सकेनौँ भने चाहिँ अब यही हिसाबले जाँदा चाहिँ हाम्रो दिनहरू चाहिँ सुखद छैनन्। लगभग अब विभिन्न प्रदेश दुई बाहेकका अधिकांश प्रदेशहरू चाहिँ यति बेला विवादमा छ। अझै यसरी भनौँ, धेरै प्रदेशका नेतामाथि अविश्वासको प्रस्ताव सुरु भइसकेको छ। मुख्यमन्त्री माथि भर्खरै शेरधन राईलाई अविश्वासको प्रस्ताव राखिसकेका छन् भने प्रदेश नम्बर 3 पनि सङ्कटमा छ, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5, प्रदेश नम्बर 6, 7 होइन। प्रदेश नम्बर 2 मात्र अलिकति अहिलेसम्म जोगिएको होला, सम्भवतः यो पनि सङ्कटमा जान्छ, किनभने सबै प्रदेश अलि सङ्कटमा भइसकेपछि यो हिसाबले पनि होइन। अब त लगभग ओलीले सङ्घीयता नचाहेको, प्रचण्ड र माधव कुमार नेपालको पक्षले सङ्घीयतालाई फोर्दै हिँडेको एउटै त भयो नि होइन। मैले अघि नै भने यो समग्र नेतृत्वलाई हामीले एउटा तुलामा राखेर हेर्नु कोही कम छैनन्, तर पछिल्लो समय संवैधानिक हिसाबले र भ्रष्टाचार नियन्त्रण गर्न नसकेका हिसाबले यसको दोष प्रधानमन्त्री केपी शर्मा ओलीले बढी लिनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको त आवाजै यही छ नि, भ्रष्टाचार म पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। हेर्नुहोस्, हरेक कुरा भनेर भन्दा गरेर देखाउनु पर्यो होइन। उहाँहरूले भनाइ एउटा छ, गराइ फरक छ। नेतृत्वले जनताको लागि भनेर भन्नुभएको छ, तर गराइ चाहिँ उहाँहरूको आत्मकेन्द्रित आफू केन्द्रित छ। आफू नजिकलाई चाहिँ एउटा चाहिँ पदहरू बाँड्ने उहाँहरूले विगतदेखि गरिराख्नु भएको छ र चाहिँ एउटा जनताको लागि राहतका कार्यक्रम ल्याउनुहुन्न। आफूलाई चाहिँ सत्तामा आउनको लागि एउटा संविधानसम्मलाई र देशलाई समेत दुर्घटनातर्फ लाँदै हुनुहुन्छ भने अब उहाँहरूबाट हामीले एउटा आशा अपेक्षा ठुलो गर्न सकिन्न। अब अहिले तपाईँले भन्नुभयो प्रदेशहरूमा यो चाहिँ विवाद आयो। हेर्नुहोस्, जब प्रतिनिधि सभा विघटनको सिफारिस भएर प्रतिनिधि सभा विघटन भयो, अब यो रोग त प्रदेशमा सर्ने नै भयो। अब यो सत्ताकै लडाइँ हो र हाम्रो देशको संविधान पनि, अब हामी संविधानका विद्यार्थी हेर्नु, संविधानमा एकदम त्यत्रो संविधान सभाले बनायो। अब प्रदेशको व्यवस्था पनि जुन अहिले यो संसद विघटन भयो होइन, त्यसैको चाहिँ धारा 76 को कपी गरेर राखे जस्तो देखिन्छ। र अब त्यहाँ चाहिँ भोलि सरकार भोलि विघटन भएर राष्ट्रपतिले चाहिँ भोलि त्यो टेक ओभर गर्न पर्ने अवस्था आयो भने पनि अब यो संविधानको भाइलेन्स त भइहाल्यो। अब यो हिसाबमा चाहिँ हरेक कदम चाहिँ अब गैर संवैधानिक र अप्रजातान्त्रिकै हुँदै जाने हो। यसमा चाहिँ कुनै अब नौलो मान्नु पर्दैन। अब तपाईँका लागि अन्तिम प्रश्न, जस्तो अहिले जतिले पनि जुन रूपमा आन्दोलन गरिरहनु भएको छ त्यसको एउटा मात्रै सोचाइ र एउटा मात्र अन्तिम गन्तव्य भोलि सत्ता नै हो, त्यो आफ्नो ठाउँमा छ।
बहस पनि उठिरहेछ। यो बहसले भोलि केही निराकरण ल्याउला। तर चिनको राजदूत अहिले चिनको राजदूत, नेपालका लागि आएकी राजदूत अहिले विभिन्न व्यक्तिहरूलाई, विभिन्न नेताहरूलाई भेटिरहँदा भारतका राजदूतले पनि विद्युत रूपमा भेटिरहने र प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्रलाई निर्मल निवासमै गएर भेटेको भन्ने समाचार हल्लाहरू आइरहँदा यो कसको बढी चलखेल देख्नुहुन्छ तपाईँ? यो निश्चित रूपमा हेर्नुहोस्, हाम्रो नेतृत्वले विदेशीको एउटा इसारामा चलखेल गरिराखे पनि यो निश्चित रूपमा सही हो। भोलि एउटा विदेशीले, भोलि भारतले, चाइनाले आफ्नो तर्फबाट यो देशभित्र स्पेस खोजिराखे अवस्था छ र यसैको परिणाम यो झगडा हो उहाँहरूको, होइन? अब यो संविधानमा चाहिँ 2 वर्षभित्र अविश्वास प्रस्ताव ल्याउन नसकिने एउटा व्यवस्था राख्या भएरै त्यो 2 वर्षसम्म चुप लागेर बस्या हो। र एउटा चाहिँ विदेशी शक्ति केन्द्रहरूले चाहिँ भोलि यहाँ खेल्दै गएर एउटा चाहिँ पहिलाको जस्तै यो संहिता र गणतन्त्र चाहिँ नै अभाव सिद्ध भयो भनेर भोलि राजासहितको एउटा चाहिँ संवैधानिक व्यवस्था गर्नेतर्फ भन्यो भने यिनै नेतृत्वहरू चाहिँ विदेशीको इसारामा जानेतर्फ चाहिँ उहाँहरूले बाटो बनाइराख्नु भएको छ। प्रचण्डले पनि यो चाहन्छन्। अब हेर्नुहोस्, यहाँ त एक पक्ष भारतबाट परिचालित भयो भने अर्को चाइनाबाट छ, होइन? अब देशको नेतृत्व र देशको लागि हित गर्ने नेतृत्व नै हामीले चाहिँ स्पष्ट रूपमा पाउन नसकिरहेको अवस्थामा यो नेता ऊ नेता भन्नु परेन। उहाँहरूको क्रियाकलाप चाहिँ अहिले तपाईँले भने जस्तै नै भोलि देखिन्छ र उनीहरूकै कारण चाहिँ भोलि राजाले स्पेस पाउने ठाउँ चाहिँ बनाउँदैछन्। यो महत्त्वपूर्ण समय र साथका लागि धन्यवाद। यो संवादमा जोडिनु भयो। अन्य श्रृङ्खलाहरूमा पनि तपाईँसँग बस। हस्, तपाईँलाई र तपाईँको टेलिभिजनलाई धन्यवाद। मेरो